हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल इन्जिनियरिङ यात्रा नेपाल। आज हामी स्केचअपको बारेमा बुझ्नेछौँ। स्केचअपमा कसरी ड्रइङ गर्ने, कसरी आफूले गरेको 2D ड्रइङलाई कसरी रियलिस्टिक, कसरी रियल भ्यूमा देखाउने, होइन, त्यो कुराहरू बुझ्नेछौँ। मसँग 2022 भर्जनको स्केचअप छ, होइन। अब तपाईँले यो स्केचअप खोलिसकेपछि यस्तो वेलकम पेज आउँछ। यो वेलकम स्क्रिन देखिन्छ। यहाँ भएको यो सब टेम्प्लेट्सहरू यो चुज गरेर काम गर्न सक्छौँ। मिटर, एग्रिकल्चरल, सिम्पल पनि मिटर, एग्रिकल्चर मिलिमिटर, एग्रिकल्चर सेन्टिमिटर, एग्रिकल्चर इन्चेस। मोर टेम्प्लेट्समा गयो भने यहाँ पनि धेरै कुराहरू छ, होइन। हामीले एउटा चुज गरेर काम गर्न सक्छौँ। सो म अब यो आर्किटेक्चरलमा यसमा गएर काम गर्नेछु। ओके, यहाँ हामी यहाँनिर आइसकेपछि अब हामीलाई ल यो साइडमा हेर्नुहोस्, धेरै कुराहरू दिएको छ, होइन। अब हामीलाई चाहिने कुराहरू मात्रै यहाँ राख्छौँ र नचाहिने कुराहरू सबै यहाँबाट हामी डिलिट गरिदिन्छौँ। हामी अब टुल बारमा आउँछौँ र हामीलाई चाहिने कुराहरू मात्र हामी एउटा यो पहिला सबै तपाईँकोमा खाली हुन्छ। यसलाई के गर्ने भन्दा हामीलाई चाहिने भनेको लास्ट टुल स्केल, यो लास्ट टुल स्केल चाहिँ एउटा चाहिन्छ, होइन। यसलाई हामी यहाँ फिट गरिदिउँ। ओके, त्यसपछि हामीलाई क्यामेरा भनेको यो हाम्रो यहाँनिर नै छ, सो हामीलाई यो चाहिएन। क्लासिफायर यो पनि चाहिँदैन। कन्स्ट्रक्सन यो पनि हामीलाई यहाँ दिएको छ, यो पनि चाहिँदैन। ड्रइङ यो यहाँ छ, हामीलाई यो दिएको ड्रइङ यहाँ छ, यो पनि हामीलाई चाहिँदैन। ओके, डाइनामिक कम्पोनेन्ट्स यो पनि पछि चाहिन्छ, अहिले चाहिँदैन। त्यसपछि एडिट भनेको रोटेट, पुसपुलहरू यहाँनिर दिएको छ, यो पनि अहिले हामीलाई चाहिँदैन। गेटिङ स्टार्ट भन्नाले जति हाम्रो यो छ, यो यहीँनिर सबै आइसकेको छ, यहाँ हो, यो हामीलाई यो पनि चाहिँदैन। लोकेसन पनि चाहिँदैन। ओके, मेजरमेन्ट चाहिँ हामीलाई चाहिन्छ, किनकि यहाँनिर हामीले गरेको मेजरमेन्ट सो गर्छ, सो मेजरमेन्ट चाहिँ हामीलाई अहिले चाहिन्छ। प्रिन्सिपल भनेको यही भयो, यहाँ छ, यो पनि अहिले हामीलाई चाहिँदैन। स्यान्डबक्स यो पनि चाहिन्छ पछिलाई, अहिलेलाई चाहिँदैन। सेक्सन भन्नाले यिनीहरू आयो, यो पनि अहिले खासै चाहिँदैन। त्यसपछि स्याडो पनि युज नगरौँ। सोलिड टुल्स यो चाहिँ चाहिन सक्छ, त्यसैले यसलाई यहाँ ल्याएर फिट गरिदिउँ, अथवा यहाँ ल्याएर डबल क्लिक गर्नुभयो भने सेट हुन्छ, है। ओके, अब अर्को छ स्ट्यान्डर्ड। यो पनि हामीसँग यो कपी पेस्टहरू गर्ने हो, त्यो हामी CTRL X गरेर अन्डु गरेर हामी गरिहाल्छौँ। अब स्टाइलहरू छ, यो पनि चाहिन्छ, सो यसलाई पनि यहाँ राखौँ। अब त्यसपछि चाहियो ट्याक्स, यो चाहिँदैन हामीलाई अहिले। त्यसपछि ट्रिम्बल कन्ट्याक्ट यो पनि यहाँनिर राखिराखौँ, काम लाग्न सक्छ। ओके, त्यसपछि भ्यू भन्नाले हामीले यसलाई यता सारौँ। भ्यू भन्नाले हामीले ड्रइङ गर्दाखेरि टप भ्यूहरू हेर्नलाई, राइट, फ्रन्ट, साइडहरू हेर्नलाई यो चाहिँ चाहिन्छ, सो यसलाई यतै राखौँ। आई थिङ्क स्टाइल चाहिँ नराखौँ। सोलिड
रिमोट कनेक्ट पनि नराख्दै राम्रो हुन्छ। ओके, अब वेयरहाउस 3D वेयरहाउस एयर मोडल 3D वेयरहाउसमा तपाईँले यहाँ गएर 3D वेयरहाउसमा जानुभयो भने यहाँबाट हामीहरूले ड्रइङको टुल्सहरू हामीले अब यो डोरहरू होइन विन्डोहरू सबै लिन सक्छौँ। सो यति गरिसकेपछि हाम्रो यो कुरा भयो। अब हामीलाई युनिट सेटअप गर्नुपर्ने हुन्छ। युनिट सेटअप गर्न चाहिँ हामी नेक्स्ट भिडियोमा युनिट सेटअप गर्नेछौँ है त। अब हामीले यो एक्सिस देखिरहेछौँ, XYZ एक्सिस छ होइन। अब हामी के गर्छौँ भन्दा हामी यहाँनिर राइट क्लिक गरेर जियो लोकेसन बटन छ, यसलाई हामी अफ पनि गर्न सक्छौँ, अन पनि गर्न सक्छौँ। यसलाई अनै राख्यो। एट्रिब्युसन बटन भन्नाले यो हो, त्यसरी यसलाई अन गरौँ। प्रमोट यो पनि गरौँ। मेजरमेन्ट लेभल चाहिँ हामीले जहिले अन गरेर राख्नुपर्छ। हामीले मेजरमेन्ट लिएको त्यो पोइन्टहरू यहाँनिर सो गर्छ। सो मेजरमेन्ट हामीले अन गर्ने पर्ने हुन्छ। मेजरमेन्ट भ्यालु अब हामीले 2 फिट 4 फिट कति हाल्छौँ सक्दो भ्यालुहरू चाहिँ यहाँ सो गर्छ। सो यसलाई राखौँ। अब यसमै राइट क्लिक गरेर हेर्ने हो भने अब फेरि यहाँनिर त्यही अघिको हामीले यहाँ भ्यूमा गएर टुलबार हेरेका थियौँ, यहाँबाट पनि त्यो टुलबारहरू हामीले लिन सक्छौँ है। ओके, त्यसपछि अब अर्को आउँछ डिफल्ट ट्रे। डिफल्ट ट्रेमा तपाईँको के हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउँछ। एन्टिटी इन्फो भनेछ होइन, आफूलाई चाहिने राख्ने। मेटेरियल्स भनेको अब पेन्टहरू, प्याटर्न्सहरू होइन, कलरहरू, यो अब गरिसकेपछि गर्ने कुरा हो, त्यो पछि बुझ्ने। कम्पोनेन्ट, ओके, कम्पोनेन्टहरू भयो। त्यसपछि भयो स्टाइल भयो। त्यसपछि ट्याक्स, त्यसपछि स्याडोहरू छ, त्यसपछि सेन्सहरू छ होइन। अनि हामीले बेस्ट राख्ने भनेको स्ट्रक्चर। यो किन हामीले राख्नुपर्छ भन्दा हामीले अब पेन्सिल लिएको छौँ, यसले लाइनको कोर्ने काम गर्छ भनेर यहाँनिर तपाईँलाई दिएको हुन्छ है। अब जस्तै मैले यहाँ इरेजर लिएँ, अब इरेजरले कसरी काट्ने लाइनहरू भनेर यहाँ सो गर्छ। रेक्टेङ्गल लिएँ, रेक्टेङ्गल अब कसरी गर्ने भनेर यसले यहाँ सिकाउँछ होइन। यहाँ हेर्न सक्नुहुन्छ रेक्टेङ्गल टुल्स होइन। अब यसको सर्टकट अब हामीले स्ट्रक्चरबाट हामीले यसको सर्टकट के हो, होल्ड सिफ्ट लक हुन्छ सबै थोक होइन, सबै थोक यहाँबाट यसले सो गर्छ। हामीले जे लियौँ, अब प्रेस पुल लिँदाखेरि कसरी यसले काम गर्छ, टेपले कसरी काम गर्छ भन्ने कुराहरू यहाँनिर यिनीहरूले देखाउँछ। अब हामीले यो सबै गरिसकेपछि यो जुन ट्रेहरू छ डिफल्ट ट्रे, अब हामीले यसलाई यहाँबाट हटाइदिएर हाइड गऱ्यो भने अब कसरी ल्याउने होइन। त्यसको लागि हामी फेरि विन्डोमा जान्छौँ, डिफल्ट ट्रेमा जान्छौँ र सो ट्रे गरेर हामी यसलाई लिएर आउन सक्छौँ। अब त्यसपछि रह्यो एडिटहरूमा डिलिट गाइड, सिलेक्ट अल होइन, इन्भर्ट सिलेक्सन, अनहाइड, अनलक, मेक अ ग्रुप, यिनीहरू छँदैछ। अब फाइलमा त त्यही हो सामान्य कुरा होइन, टेम्प्लेटहरू ओपन गर्ने, सेभ गर्ने, लेआउट गर्ने, प्रिन्ट गर्ने। त्यसपछि क्यामरामा अब तपाईँको जुम आउट होइन, पोजिसन क्यामराहरू सबै गर्न मिल्छ। ड्र लाइन्स, आर्क, सेप्सहरूको, अनि स्यान्डबक्स यस्तो छ। विन्डोमा यही भइगयो। म्यानेज ट्रे, न्यू ट्रे, यही ट्रेहरू यो जुन ट्रे देखाएको थियौँ यिनीहरूको बाद मोडल इन्फो होइन। 3D वेयरहाउस भनेको हामीले यहाँ अघि त्यो देख्यौँ, त्यहाँबाट झ्यालुकाहरू हामीले गर्न सक्छौँ। अब यति भइसकेपछि अब हामीहरू हाम्रो ट्युटोरियलको बारेमा त अनि हामी एउटा के गर्छौँ भन्दा हामी 3D वेयरहाउसमा गएर 3D हाउसहरू यसमा कस्तो बनाउन सकिन्छ भन्ने कुरा हेर्छौँ। त्यसको लागि हामी यहाँ जान्छौँ, यहाँ गएर हामी अल क्याटेगोरिजमा गएर आर्किटेक्चरमा जान्छौँ।
त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ घरहरूको मोडल डिजाइनहरू हैन। हामी एउटा अहिले चुज गर्छौं। ओके यही हेरौं। एकछिन टाइम लिन्छ। ओके यहाँ आइसकेको छ। ओके ल हेर्न सक्नुहुन्छ हामीले पछि यस्तो यस्तो पनि ड्रइङहरू गर्न यहाँबाट हामीले सक्छौं है त। ल हेर्नु यो पार्किङ कस्तो मजाले युज कारहरू हैन, ग्यारेज टाइपको यस्तो हामीले यहाँ यसरी बनाउन सक्छौं। अब नेक्स्ट भिडियोमा हामी युनिट सेटअपहरूको बारेमा बुझ्नेछौँ। त्यसपछि गएर हामीहरू ड्रइङ क्रिएट गर्नेछौँ, डिजाइनहरू बनाउनेछौँ है त। आजलाई यति नै गरौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी युनिट सेटअपहरूको बारेमा अरू कुराहरूमा बुझ्नेछौँ। हस्, थ्यांक यू।